गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसीकी गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँझैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रेमद्वारा पहिचान भनिकन वचनको शीर्षक छ। र म तपाईँहरूलाई योहन्नाको पुस्तक 21 अध्यायको 7 पद पढेर वचनको थाल्ने गर्दछु, साथै अन्य पदहरू पनि त्यस पछाडि म पढ्दै जानेछु। र आजको सुरुको पद चाहिँ योहन्नाको पुस्तक 21 अध्यायको 7 पदमा यसरी लेखिएको छ, यो आदि पद मात्रै म पढ्दछु। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भनेर चाहिँ यहाँ योहन्नाले भन्दै हुनुहुन्छ। यो समय प्रभु येशू बौरी उठिसक्नु भएको छ र उहाँ चेलाहरूमा प्रकट हुँदै गर्नुभएको अवस्था छ। र यहाँ पत्रुस, योहन्ना लगायत कति चेलाहरूले यहाँ एउटा नयाँ मानिस बाटोमा भेट्न हुन्छ अनि त्यो प्रकारले उहाँहरूसँग परिचय हुँदै जाँदाखेरि, अर्थात् यहाँ घटना चाहिँ यस्तो भएको छ कि पत्रुसले माछा मार्नको लागि फेरि उनी गएका हुन्छन्, चेलाहरू पनि जानुभएको हुँदछ र जाल हान्नुहुन्छ। रातभरि जालमा एउटै माछा पनि पर्दैन, तर फेरि त्यहाँ प्रभु आउनु भइकन उहाँहरूलाई भन्नुहुन्छ कि जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ भन्नुहुन्छ। र उहाँहरूले जाल डुङ्गाको दाहिनेपट्टि हान्दाखेरि त 153 भन्दा पनि ज्यादा माछा उहाँहरूले प्राप्त गर्नुहुन्छ। अनि त्यो कुराले गर्दाखेरि पहिला घटना पनि, प्रभुलाई चिन्ने समयको घटना पनि त्यस्तै प्रकारको थियो, पत्रुसको विशेष गरेर अहिलेको घटना पनि त्यही प्रकारको छ। तर यहाँ झट्टै प्रभुलाई चिनिहाल्ने काम चाहिँ यहाँ योहन्नाले गर्नुहुन्छ। योहन्नाले चाहिँ उहाँ प्रभु हुनुहुन्छ भनेर चाहिँ तुरुन्तै भन्नुहुन्छ। कारण यो पुस्तक, योहन्ना नामको यो पुस्तक, पवित्र आत्मा परमेश्वरले योहन्ना, चेला योहन्ना मार्फतै दिनुभएको हो। र यो पुस्तकमा विशेष गरेर उहाँले जो यहाँ लेख्नुभयो आफ्नै समय विषयमा पनि लेख्नुहुँदाखेरि उहाँले 7 पदमा भन्दै हुनुहुन्छ, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने भनेर आफ्नो विषयमा परिचय दिँदै गर्नुहुँदाखेरि प्रभु येशूले प्रेम गर्नुहुने चेलाले भनेर चाहिँ त्यो प्रकारले परिचय दिनुहुन्छ। र योहन्नाले प्रभुलाई हेर्ने दृष्टिकोण, उहाँले मलाई प्रेम गर्नुहुन्छ भन्ने त्यो भावनामा त्यो दृष्टिकोण थियो। तर पत्रुसले प्रभु येशूलाई हेर्ने दृष्टिकोण चाहिँ म प्रभुलाई प्रेम गर्छु भन्ने यो दृष्टिकोण थियो। दुवैजनाको माध्यम त प्रेम नै थियो, तर स्रोत फरक थियो। योहन्नाले चाहिँ मलाई प्रभुले प्रेम गर्नुहुन्छ भनेर चाहिँ उहाँ त्यो प्रकारले विश्वस्त हुनुहुन्थ्यो। यतापट्टि पत्रुसको तर्फको कुरालाई हामीले अध्ययन गर्दाखेरि चाहिँ प्रभुलाई मैले प्रेम गर्छु भनेर चाहिँ उहाँले यो प्रकारले हेर्ने, यो प्रकारले कामहरू गर्ने अवस्था देखिन्छ। हामी मत्तीको पुस्तक 26 अध्यायको 33 पददेखि केही पदहरूलाई पढिएको खण्डमा, अर्थात् म 31 पददेखि नै पढ्नु उचित जस्तो लाग्यो मलाई। यहाँ यसरी लेखिएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्, तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघिअघि गलिलमा जानेछु। पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पनि पछि हट्ने छुइनँ। यहाँ पत्रुसले म तपाईँलाई प्रेम गर्छु भन्ने कुराको प्रकटीकरणमा चेलाहरूलाई सायद देखाउँदै दे उहाँले भन्नुभयो, यी उहाँहरू सबैले तपाईँलाई त्यागे तापनि म चाहिँ त्याग्नेवाला छुइनँ, म चाहिँ तपाईँलाई त्यसरी प्रेम गर्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। भने 34 पदमा प्रभु येशूले प्रति उत्तरमा भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो,
साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। 35 पद फेरि पत्रुसले भन्नुहुन्छ, पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छुइनँ भन्छ पत्रुसले। यहाँ यसरी भन्नुहुन्छ 35 पदमा, म तपाईँलाई यति साह्रो प्रेम गर्छु कि म तपाईँको निम्ति मर्नै परे पनि म चाहिँ तपाईँलाई इन्कार गर्ने छुइनँ भनेर चाहिँ पत्रुसले यहाँ यो भन्नुहुन्छ। तपाईँले यही खण्डलाई पढ्दै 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 लानुभएको खण्डमा तपाईँले थाहा गर्नुहुन्छ, पत्रुसले भाले बाँच्न अघि 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भनिकन उहाँले इन्कार गर्नुहुन्छ। आदरणीय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुका 12 जना चेलाहरूमध्ये 2 जना चेलाहरूको बिचको तुलना गरेर मैले भनिरहेको छु। एकजना चेलाले प्रभुले मलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले उहाँले प्रभुलाई चिन्न भएको छ। अर्को चेलाले चाहिँ मैले प्रभुलाई प्रेम गर्छु भन्ने प्रकारले उहाँले जिन्दगी लिएर जानुभएको छ। अब उहाँ योन्नालाई प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू सम्बन्धीको साबितीकरण चाहिँ त्यो अन्तिम भोजमा, जब प्रभुले अन्तिम भोज खाइराख्नु भएको हुन्छ चेलाहरूसँग, त्यो समयमा प्रभुको छातीमा उहाँ अडेस लाग्नुभएको थियो भनेर पनि हामीले सुसमाचारका पुस्तकहरूमा त्यही कुराहरू पढ्न पाउँदछौँ। र योन्नाले साँच्चै नै मलाई प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुरा सम्बन्धी उहाँ ढुक्क छन्, र त्यही कारणले गर्दाखेरि यहाँ भोजमा प्रभु बसिराख्नु भएको समयमा उहाँ गएर प्रभुको छातीमा ढल्किनुहुन्छ र यो साबितीकरण पनि गर्नुहुन्छ। तर यहाँ पत्रुसले चाहिँ उहाँको पापी स्वभावमा, उहाँको लिमिटेसनमा, उहाँको सीमिततामा उहाँले यहाँ यस्तो घमण्ड गर्दै हुनुहुन्छ कि म तपाईँलाई कुनै हालतमा छोड्ने छुइनँ, मैले तपाईँलाई त्यति धेरै माया गरेको छु, प्रेम गरेको छु, तपाईँको विषयमा मर्नु परे तापनि म त मर्नै पनि तयार छु भनेर चाहिँ पत्रुसले यहाँ यसरी भन्दै हुनुहुन्छ। र हामीले अघि नै त्यो कुराहरू मैले बताइसकेको अवस्था छ कि पत्रुसले नभन्दै भाले बाँच्न अगाडि उहाँले प्रभुलाई म चिन्दै चिन्दिनँ भनिकन 3 पटक उहाँले इन्कार पनि गर्नुहुन्छ। र आदरणीय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, एउटा व्यक्तिले म प्रभुलाई प्रेम गर्छु भन्नु र भनेर त्यो प्रकारले आफ्नो जिन्दगी लिएर जानु र प्रभुले मलाई प्रेम गर्नुहुन्छ भन्ने सम्बन्धी विश्वस्त हुनुमा फरक छ भनेर चाहिँ बाइबलले बताएको छ। म प्रभुलाई प्रेम गर्छु भन्ने कुराहरू सम्बन्धीको चाहिँ हामीले व्यावहारिक उदाहरणलाई विचार गर्दाखेरि, एउटा मानिसलाई बुवा र छोरासँगै जाँदै हुनुहुँदो रहेछ। ए बाबु, हामी त यो जङ्गलको बाटो भएर जाँदै जानु परेको छ, भरे पानी पाइँदैन होला, म 2 बोतल पानी किनेर ल्याउँछु, तँ यहीँ यही रुखमा पर्खिए भनेर चाहिँ बुवाले भन्नुभयो। छोराले चाहिँ हाँगामा, माथि हाँगामा यसरी झुन्डेर बुवालाई पर्ख्यो। हातहरू गलिसक्यो, बुवा आइपुग्नुहुन्न, आफ्नो तागतले बुवालाई पर्खिराख्नु भएको छ। बड त्यो छोरालाई गाह्रो भयो। ए बुवा भनेर उत्साहित कराए पनि होला, तर पनि बुवा आइपुग्नु भएको छैन, ऊ आगामा यसरी झुन्डिएको छ। अर्को फेरि एकजोडा बाउ छोरा त्यही बाटो हिँड्दै गर्नुभएको रहेछ। ती बाउ छोरामा पनि त्यही पानीकै कुराहरू आएछन्। छोरा, म पानी लिएर आउँछु अलि परतिरको पसलमा यानि दोकानमा, त पर्खिँदै गरे ऊ त्यो रुखमा भन्दाखेरि छोरा त माथि रुखमा चढ्नु भएर रुखको हाँगामा पो मस्त बसेर सुइसिलाई पार्दै यताउता हेरेर उहाँले त बुवालाई पर्खिराख्नु भएछ। अब हामीले विचार गरौँ, यो बुवालाई पर्खिने 2 छोराहरूमा कुनलाई गाह्रो भएको छ र कुन चाहिँले चाहिँ सजिलै गरी पर्खिनुहुन्छ भन्दाखेरि, निश्चय नै त्यो हाँगामा बसेर वरिपरि रमित हेर्दै बुवालाई पर्खिने छोरालाई नै सजिलो हुँदछ, किनकि उसले यसरी झुन्डेर पर्खिनु परेको अवस्थाहरू छैन। र म प्रभुलाई प्रेम गर्छु, मैले कसरी प्रभुलाई अझ ज्यादा प्रेम गर्ने भन्ने जुन प्रकारको भावना हामीले वचनमा बुझ्दछौँ र त्यही प्रकारले प्रभुमा हामीले जिन्दगी लिएर जाँदछौँ, ती विश्वासीहरूलाई गाह्रो छ। प्रभुमा इसाई जीवन लिएर जानुको लागि धेरै गाह्रो छ,
किनकि उहाँहरूले अनुग्रह नबुझ्नु भएको कारणले गर्दाखेरि मैले चाहिँ प्रभुलाई यसरी प्रेम गर्नुपर्छ, प्रभुको जीवन चाहिँ मलाई धेरै गाह्रो छ भनेर चाहिँ यस प्रकारले रुख त्यो हाँगामा त्यो छोरा झुन्डिएर बुवालाई पर्खे जस्तो नै अवस्थामा एक विश्वासीले प्रभुको दोस्रो आगमनलाई पर्खिराखेको अवस्थाहरू हुनसक्दछ। तर नयाँ करारमा त जो अनुग्रह मसाले व्यवस्था ल्याए तर प्रभु येशूले चाहिँ अनुग्रह र सत्यता ल्याउनुभयो भनेर चाहिँ त्यहाँ योनाको पुस्तक एक अध्यायमा लेखिएको कुराहरू चाहिँ हामी अब झुन्डिएर पर्खिनु पर्दैन, हामीले प्रभुलाई प्रेम गर्ने भन्दा पनि प्रभुले हामीलाई ज्यादा प्रेम गर्नुभएको छ। प्रभु येशूले योनाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ त्यो नाश हुने छैन तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन त्यस खण्डमा प्रभु येशूले भन्नुभयो। र एउटा व्यक्ति जसले मलाई प्रभुले प्रेम गर्नुहुन्छ, मलाई प्रभुले कुनै हालतमा त्याग्नुहुने छैन, कुनै हालतमा छोड्नुहुने छैन भनिकन यो सत्यता एक विश्वासीले जब बुझ्नुहुन्छ, ईसाईत्व सजिलो कुराहरू छ, ईसाईत्वमा मेरो स्वर्गीय पिता मेरो संसारिक आमा बुवाले त मैले गल्ती गर्दा मैले पापै गर्दा उहाँहरूले त्याग्नु भएन, त्याग्नुहुन्न, छोड्नुहुन्न, तँ कामै नलाग्ने छोरा भन्नुहोला, तँ कामै नलाग्ने छोरी भनेर भन्नुभयो होला, तर पनि त्याग्नु भएन, छोड्नु भएन भने स्वर्गमा हुनुहुने असल पिताले कसरी हामीलाई त्याग्न सक्नुहुन्छ, कसरी मलाई छोड्न सक्नुहुन्छ भन्ने कुराहरूमा जब एक व्यक्ति त्यो विश्वस्तता हुनुहुन्छ, त्यो सत्यता थाहा पाउनुहुन्छ, त्यो अवस्थामा उहाँले त्यस घडी मात्र साँच्चै नै परमेश्वर मसिहा येशू परमेश्वर हुनुहुन्छ भनेर चाहिँ चिन्न सक्दछ भनेर चाहिँ आजको यो कन्ट्रास्ट यो दाँजेर गरिएको कुराहरूबाट यी कुराहरू नै बुझिन्छ। आदरणीय ख्रिस्तबारकी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुसले हजारौँ आश्चर्य कर्महरू देखिसक्नु भएको थियो तर पनि मैले प्रभुलाई प्रेम गर्नुपर्छ भन्ने भावना त्यो भएको कारणले गर्दाखेरि उहाँ प्रेममा परिपक्वतामा आइसक्नु भएको थिएन, किनकि मानिस आमाको गर्भद्वारा नै पापी स्वभावमा जन्मिएको छ भनेर बाइबलले बताउँदछ। र हामीले जतिसुकै उ गरे पनि परमेश्वरको प्रेमलाई उहाँले गर्नुभएको प्रेमलाई हामी जित्न सक्दैनौँ, तर हामीले उहाँले मलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ जब यो सत्यता थाहा गर्दछौँ यस अवस्थामा हामी प्रभुमा ढुक्कसँग भजन सङ्ग्रह 91:1 भने जस्तो नै जो परम प्रधानको गुप्त स्थानमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ भने जस्तो नै एउटा व्यक्ति धरतीमा हुँदाखेरि पनि ढुक्क म मेरो सृष्टिकर्ता मसिहा येशूमा म ढुक्क छु, म उहाँमा ढुक्क जिउन सक्दछु भनिकन एक व्यक्ति यसरी रहन सक्दछ। आदरणीय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, र यो ढुक्कता योहन्नामा थियो तर पत्रुसमा चाहिँ मैले प्रभुलाई खुसी पार्नको लागि मैले प्रेम गर्नुपर्छ प्रभुलाई, कसरी मैले प्रभुलाई खुसी पारौँ, कसरी प्रेम गरौँ भनेर चाहिँ उहाँ चाहिँ त्यो अपरिपक्वतामा उहाँ हुनुहुन्थ्यो। र आमा बुवाले छोराछोरीहरूलाई जित्नको लागि जहिले पनि उनीहरूले मलाई प्रेम गर्छन् कि गर्दैनन् भनेर चाहिँ उहाँहरूले खोजिराख्नु भएको हुँदछ, जान्न चाहिराख्नु भएको हुँदछ र हामीले सोध्ने पनि गर्छौँ, हामीलाई पनि सोध्ने गर्नुहुन्छ, गर्नुहुन्थ्यो कसैले ड्याडीलाई ज्यादा माया गर्नुहुन्छ गर्छौ कि बाबु तिमीले मम्मीलाई ज्यादा माया गर्छौ भनेर चाहिँ यसरी हामीलाई पनि सोध्ने गर्नुहुन्थ्यो। र मेरो जेठा छोरा विशेष गरेर सानो हुँदाखेरि बाबु तैँले मलाई माया गर्छ, गर्छु ड्याडी भन्नु, बाबु अनि यसरी मान्छे मर्छ तँलाई थाहा छ, थाहा छ ड्याडी मान्छे मर्छ र तँ हामी पनि एक दिन छुटिनुपर्छ यसरी मृत्युले चाहिँ छुटाउँछ भनेर चाहिँ यसरी यस्तो यस्तो कुराहरू सुत्दाखेरि ओछ्यानमा त्यो कुराहरू हुन्थ्यो। अनि त्यसले सोध्थ्यो ड्याडी मान्छे कसरी मर्छ भनेर, अब बच्चा हो 2-1.5 वर्षको बच्चालाई के भनेर बुझाउने, यो सुतेको बेला बाबु सास फेर्न बिर्स्यो भने मान्छे मर्छ भनेर चाहिँ मैले उसलाई त्यसरी बताइदिन्थेँ। बताउँदाखेरि बिचरा ऊ राति उठेर मैले सास फेर्नु बिर्स्यो कि भन्ने जस्तो लाग्थ्यो क्या हो, उसको कान मेरो मुखमा ल्याएर यसो सुन्थ्यो अनि मलाई हाँस पनि उठ्थ्यो त्यतिखेर।
र यो चाहिँ हामीले बाबुआमाले छोराछोरीले हामीलाई माया गर्छ कि गर्दैन भन्ने कुराहरू सम्बन्धीका यी कुराहरू कथा व्यथाहरू हुन्। तर छोराछोरीले मलाई माया गर्छ कि गर्दैन भन्ने कुराहरू नभएर छोराछोरीलाई चाहिँ मैले माया गर्छु कि गर्दिनँ भन्ने कुरा हामीले उनीहरूलाई बनाएको खण्डमा छोराछोरीलाई बाबुआमाले जित्नु भएको हुँदछ। र आदरणीय ख्रिस्टबार खि दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीले मलाई माया गर्छ कि गर्दैन भनेर तपाईँहरू नतड्पिनुहोस्। तर छोराछोरीले तपाईँको माया बुझेका छन् कि छैनन्, यहाँ योहन्नाले प्रभु येशूको मायालाई बुझ्नुभएको थियो, तर यहाँ पत्रुसले प्रभु येशूको मायालाई बुझ्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि यो मायाले एक व्यक्तिको पहिचान हुने भएकोले, प्रेमले पहिचान हुने भएको कारणले गर्दा यहाँ पत्रुसले 3.5 वर्षसम्म प्रभु येशूसँगै बसी खाई सँगै हिँडी यी दुनियाँभर गरेको भए तापनि उहाँले प्रभु उहाँलाई राम्ररी चिनिसक्नु भएको थिएन। त्यही कारण प्रभुको पक्राउ भएको बेला उहाँले म उहाँलाई चिन्दै चिन्दैन भनिकन 3 पटक उहाँले इन्कार गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि बालबच्चाहरूले तपाईँको माया बुझेको हुन सक्नु पर्दछ। तपाईँले उनीहरूलाई माया गर्नुहुन्छ भन्ने कुरामा तपाईँले विश्वस्त बनाउनु पर्दछ। बच्चाहरूले मलाई माया गर्छन् कि गर्दैनन् भनेर तपाईँ नतड्पिनुहोस्, त्यो फरक कुराहरू हो। त्यसमा अपरिपक्वता यहाँ पत्रुसको जस्तै कुराहरू आउँदछ र प्रेमले पहिचान गराउँदछ, प्रेमबाट सत्य कुरा पत्ता लाग्छ भन्ने कुराहरू सम्बन्धी कुराहरू भइरहेको कारणले गर्दाखेरि मैले एउटा अङ्ग्रेजीमा कथा पढेको थिएँ। एउटा देशमा एउटा अदालतमा एकजना न्यायाधीश चाहिँ एकदमै च्याम्पियन हुनुहुन्छ। उहाँले जस्तो सुकै मुद्दा पनि फर्सद गरिराख्नु भएको छ भन्ने जब दरबारमा त्यो कुराहरू हल्ला चल्छ, दरबारबाट एकजना राजकुमार उहाँको योग्यता जाँच्नको लागि घोडामा चढेर त्यो सहरतर्फ जाँदै गर्नुभएको हुन्छ र नाटकीय तरिकाले बाटोको छेउमा एकजना भिखारीले ए यात्रुदाई मलाई पनि तपाईँ घोडामा चढेर माथि सहरसम्म छोडिदिनुहोस् न भनेर चाहिँ त्यो भिखारीले भनेपछि उहाँलाई राजकुमारले घोडामा सँगै हाल्नुहुन्छ, सँगै चढाउनुहुन्छ र सहरमा आएर ओर्ले पछाडि ल अब जानुहोस् है भनेर भन्दाखेरि त कहाँ तपाईँ के भनेको, तपाईँ जानुहोस् यो घोडा त मेरो हो भनेर चाहिँ त्यो यात्रुले यानि त्यो भिखारीले त्यसरी भन्न सुरु गर्दछ। अनि त्यहाँ निकै ठुलो गलबद्दी हुन्छ, कस्तो कुरा गरेको तपाईँलाई मैले त बाटोबाट उठाएर लिएर आएको भन्दा कहाँ हुन्छ यो घोडा मेरो हो भनेर चाहिँ त्यो भए पछाडि त्यहाँ मुद्दा पर्छ, उहाँहरू त्यही न्यायाधीश भएकोमा पुग्नुहुन्छ र न्यायाधीशले त्यहाँ निवेदन दिइसके पछाडि भन्नुहुन्छ कि घोडा यहाँ छोड्नुहोस्, तपाईँहरू जानुहोस् र भोलि आउनुहोस् भन्नुहुन्छ। उहाँहरूले घोडा त्यहीँ छोड्नुहुन्छ र उहाँहरू भोलि आउनुहुन्छ। भोलि आएपछि न्यायाधीशले भिखारी र राजकुमार दुवैजनालाई घोडा बाँधेको तबेलामा, घोडा धेरैवटा घोडा भएको तबेलामा लिएर जानुहुन्छ र तपाईँले आफ्नो घोडा चिन्नुहोस् भनेर भन्नुहुन्छ। भन्दाखेरि राजकुमारले यसो हेर्छन्, घोडा चिन्छन्, यो घोडा मेरो हो, ल तपाईँ जानुहोस् तपाईँकै पालो सकियो। त्यहाँबाट फेरि भिखारीको पालो आउँछ, घोडा चिन्नुहोस् भन्नु, उसले पनि फ्याट्टै चिनिहाल्छ यो घोडा मेरो, ऊ पनि जान्छ र भरे न्यायको आसनमा बसे पछाडि त्यो न्यायाधीशले फलाना यो घोडा चाहिँ फलाना राजकुमारको हो भनेर, अब राजकुमार भनेर त चिन्नु भएको हुँदैन तर यो फलाना व्यक्तिको हो भनेर चाहिँ उहाँले सजिलै त्यो निष्कर्ष दिनुहुन्छ, यानि फैसला दिनुहुन्छ। र पछि त्यो फैसला दिइसकेपछि राजकुमारले न्यायाधीशलाई आफ्नो परिचय दिँदै भन्नुहुन्छ, म खासमा तपाईँको योग्यता जाँच्नको लागि आएको थिएँ तर आउँदा घटना पनि त्यस्तै नै घटिहाल्यो, त्यसले गर्दाखेरि मलाई भन्नुहोस् तपाईँले कसरी यो घोडा मेरै हो भनेर कसरी तपाईँले पत्ता लगाउन सक्नुभयो भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि न्यायाधीशले भन्नुहुन्छ कि तपाईँहरूले घोडा चिन्नुहुन्न यानि चिन्नुहुन्छ भन्ने कुरा सम्बन्धी मेरो सरोकार थिएन, तर घोडाले चाहिँ कसलाई चिन्छ त्यो चाहिँ मेरो सरोकार थियो। त्यसले गर्दाखेरि तपाईँ जब भित्र पस्नुभयो घोडाले तपाईँलाई हेऱ्यो, जब भिखारी भित्र पस्यो घोडा अर्कोतिर हेरिरहेको थियो, उसले वास्ता पनि गरेन। त्यसले गर्दाखेरि मैले यसरी नै तपाईँहरूको मुद्दा फैसला गरेको हुँ भनेर चाहिँ भन्नुभएपछि यहाँ राजकुमारले केही उपहारहरू उहाँलाई दिएर त्यहाँबाट बिदा हुनुहुन्छ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, मैले माया
प्रभुलाई गरेको छु भन्ने कुरा मुख्य सरोकार होइन। परमेश्वर हाम्रो उसको बिचमा हामीले माया गर्नुपर्छ, प्रभुलाई प्रेम गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर यहाँ सबभन्दा ठुलो सरोकार चाहिँ प्रभुको प्रेम एउटा व्यक्तिले बुझ्नु भएको छ कि छैन, प्रभुले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यो व्यक्तिले थाहा गरेको छ कि छैन। यहाँ बाह्रजना चेलाहरूको क्याप्टेन जस्तो नै, लिडर जस्तो नै चेला पत्रुसले गलत सिद्धान्त लिनुभएको छ, मैले प्रभुलाई प्रेम गर्नुपर्छ भन्ने सिद्धान्त लिनुभएको कारणले गर्दा, व्यवस्थाको सिद्धान्त लिनुभएको कारणले गर्दा यहाँ उहाँलाई समस्या पर्दाखेरि, यानि प्रभुलाई समस्या पर्दाखेरि उहाँले म उहाँलाई चिन्दै चिन्दिनँ भनेर त्यो प्रकारको गवाही दिनुहुन्छ भने, तर यहाँ जब योहन्ना जसले मलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ भनेर अनुग्रह बुझ्नुभएको व्यक्तिले जब यी कुराहरू अवस्थाहरूमा आउँदाखेरि प्रभुलाई त्याग्न पनि हुन्न, उहाँले प्रभुलाई छोडेको पनि त्यसरी गवाहीहरू देखिँदैन। त्यति मात्रै नभएर प्रभु येशु क्रुसमा हुनुहुँदाखेरि उहाँको त्यो अन्तिम अवस्थामा उहाँले आफ्नो आमालाई देखाउँदै गरेर भन्नुभयो क्रुसबाट, तिम्रो छोरा हेर्नुहोस् तपाईँको छोरा, यानि हेर्नुहोस् तपाईँको हेर तिम्रो आमा भनेर चाहिँ यहाँ योहन्नालाई देखाएर चाहिँ प्रभुले त्यो परिचय दिनुभयो। अब मेरो सट्टामा यो योहन्नालाई तिमीले चाहिँ मेरो सट्टामा यो योहन्नालाई चाहिँ अब तपाईँले छोरा बनाउनुहोस् भनेर चाहिँ प्रभुले त्यहाँ भन्दै गर्नुभएको कुराहरू हामी त्यहाँ देख्दछौँ। किनकि यहाँ योहन्नाले प्रभुको प्रेम बुझेका छन्, पत्रुसले प्रभुको प्रेम बुझ्नुभएको छैन। पत्रुसले बल जबतले प्रभुको पछि लाग्नुभएको अवस्था जस्तो देखिन्छ, तर योहन्नाले चाहिँ प्रभुलाई, प्रभुले साँच्चै नै मलाई प्रेम गर्नुहुन्छ भन्ने प्रकारको अवस्था भएकोले गर्दा उहाँ प्रभुको पछि लाग्नुभएको देखिन्छ। र प्रेमले पहिचान गराउँछ, प्रेमले योहन्नालाई प्रभु येशु परमेश्वर नै हुनुहुन्छ भनेर चाहिँ यसरी पहिचानेको यहाँ हामी देख्दछौँ। र योहन्नाको पुस्तक 21:7 सबभन्दा अगाडि उहाँ प्रभु नै हुनुहुन्छ भनेर चिन्ने पनि यहाँ योहन्ना नै हुनुहुन्छ। त्यस्तै गरेर उहाँले आफ्नो परिचय दिँदाखेरि पनि प्रभुले प्रेम गरेको चेला, प्रभुले प्रेम गरेको फलाना भनेर चाहिँ आफ्नो परिचय पनि उहाँले त्यसरी दिनुहुन्छ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रेमले पहिचान गराउँछ, प्रेमले सत्य तथ्य पत्ता लगाइदिँदछ, र प्रेमले परिपक्वतामा एक व्यक्तिलाई ल्याउँदछ। अब म अन्ततर्फ तपाईँलाई लिएर जाँदाखेरि पहिलो राजाको पुस्तक 3 एउटा न्याय फैसला, अघिको अङ्ग्रेजी कथाको जस्तो नै न्याय फैसला सम्बन्धी एउटा घटना छ। दाउदका छोरा सोलोमनले जब राज्य गर्नुभयो उहाँलाई चाहिँ एक बुद्धिमानी र ज्ञानी राजाको रूपमा मानिन्छ, र उहाँलाई एकपटक एउटा ठुलो अप्ठ्यारो प्रकारको परिस्थितिको उहाँले न्याय फैसला गर्नुपर्ने हुन्छ। दुईजना सुत्केरी आमाहरू एउटा बच्चा, जीवित बच्चा लिएर यो मेरो हो भन्छन् एउटाले, अर्कोले पनि यो मेरो हो भन्छन्, अनि उनीहरूलाई डक्टरले चेक गर्ने हो भने पनि दुईजना सुत्केरी छ। बडा अप्ठ्यारो छ यो न्याय फैसला गर्नुमा, तर उहाँलाई परमेश्वरले प्रशस्त मात्रामा ज्ञान बुद्धि दिनुभएको थियो भनिकन बाइबलले बताउँदछ। तपाईँहरूले पहिलो राजाको पुस्तक 3:16 तल 28 पढ्नुभएको खण्डमा यहाँ यो घटना पाउनुहुन्छ। माथि 16 माथि शीर्षकमा बुद्धिमानी न्याय भनेर लेखिएको छ। र उहाँलाई बडो अप्ठ्यारो परेपछि उहाँले एउटा मूर्ख प्रकारले भन्न सुरु गर्नुभएको देखिन्छ। मलाई एउटा तरवार ल्याओ भनेर चाहिँ भन्नुहुन्छ, अनि तरवार ल्याए पछाडि यो बच्चालाई दुई फ्याँक पारिदेऊ, आधीमा नै काटिदियो, एउटालाई आधी बाँड्देऊ, एउटालाई आधी बाँड्देऊ भनेर चाहिँ उहाँले त्यो भन्न सुरु गरेपछि यहाँ पहिलो राजाको पुस्तक 1:26 मैले पढिदिएँ भने, तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरेर काट्नुहोस् भनेर चाहिँ अर्कीले भनी। त्यो पछि 27
तब राजाले आफ्नो न्यायको फैसला त्यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमेलाई नै दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। यहाँ प्रेमले पहिचान गराएको छ। यहाँ बालकलाई जसले नमार्नुहोस् बरु मलाई नदिनुहोस्, त्यो बच्चाको बाँच्ने अधिकार छ, त्यो बरु अर्कै स्त्रीलाई दिनुहोस् भनेर जब तिनले त्यो त्यसो भनिन्, सोलोमनले थाहा गरिहाले यो बच्चाको आमा यही हो, किनकि तिनीभित्र त्यो बच्चाप्रति प्रेम छ र प्रेमले त्यो बच्चा तिनकै हो भन्ने पहिचान गराएको छ। र यो प्रकारले उहाँले यो फैसला गराउनुहुन्छ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रेमले पहिचान गराउँदछ। प्रभु येशु सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशु भएर आउन भएपछि उहाँले म पापीलाई बचाउन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। म पापीलाई प्रेम गर्छु भन्नुभयो, म पापीलाई बचाउन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर कथा कथित कति ईश्वर मानिएका जो व्यक्तिहरू छन् उनीहरूको भनाइ चाहिँ म पापीलाई नाश गर्न आएँ भनेर चाहिँ त्यो प्रकारले भनिएको सन्देशहरू हामी सुन्दछौँ। यहाँ प्रभु येशूले सृष्टि गर्नुभएको कारणले गर्दा, प्रभु येशूको सृष्टिप्रति प्रेम भएको कारणले गर्दाखेरि त्यो पापी मानिस पनि नमरोस् भन्ने चाहिँ उहाँको हृदयमा त्यो प्रेम भएको देखिन्छ। र त्यही प्रेमले पहिचान यो दिन्छ कि उहाँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने पहिचान दिँदछ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र प्रेमले चाहिँ पहिचान सत्य तथ्य कुराहरूको पहिचान दिँदछ। र हामीले मैले प्रभुलाई प्रेम गर्ने भन्ने कुराहरू भन्दा पनि प्रभुले मलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ त्यो कुराहरू हामीले बुझेको हुनुपर्दछ। जब प्रभुले मलाई असाध्यै प्रेम गर्नुहुन्छ, कुनै हालतमा मलाई त्याग्नुहुन्न, कुनै हालतमा मलाई छोड्नुहुन्न, म धरतीमा एक्लो छुइनँ भन्ने जुन यो सत्यतामा हामी आउँदछौँ, त्यो सत्यताले हामीलाई फेरि सबै डरहरूदेखि स्वतन्त्रता पनि गराउँदछ। र प्रभुले योहन्नाको पुस्तकमा भन्नुभयो, जब तिमीहरूले सत्य थाहा पाउँछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नुहुनेछ भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि हामीले प्रभुलाई प्रेम गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर उहाँ त्योभन्दा पनि ज्यादा राम्रो कुरा चाहिँ प्रभुले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको यथार्थ चाहिँ हरेक एक विश्वासीले थाहा गरेको हुनुपर्छ। जब त्यो कुराहरू हामी थाहा गर्छौँ, दुष्ट आत्माको छलहरूदेखि हामी बाहिरिएको हुन्छौँ, हामी स्वतन्त्र हुन्छौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।